हामी चाहिँ यहाँनिर फ्रिजलाई अनबक्सिङ गर्दैछु। अस्तिको हाम्रो मैले भनेको थिएँ नि तपाईँहरूलाई 1,20,000 को फ्रिज चाहिँ आइस। Everyone, good morning, welcome back to my channel. If you guys are new to my channel, it's me Kritika. So तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियो फर्स्ट टाइम हेर्नुहुँदैछ भने सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनुहोस्। अनि आजको भ्लग चाहिँ मैले बिहानबाट स्टार्ट गरेको छु। अन्त चाहिँ आजको दिनमा चाहिँ के हुन्छ म तपाईहरुलाई देखाउने छु है, हेर्दै गर्नुस् होला। अहिले चाहिँ मैले ब्रश चाहिँ गरे, म त फेस चाहिँ वाश गरेको छैन, ब्ल्याक टी पिदैछु हैन। र टीहरु ब्ल्याक टीहरु बनाएर पिदैछु। अब के हुन्छ दिनभरिको काम के गर्छु म तपाईहरुलाई देखाउने छु। मेरो छानु पनि उठिसक्नु भएको छ। छानु गुड मर्निङ भनिदिनु न अन्त। अन्त म तपाईहरुलाई काव्यान्सको एक्टिभिटिजहरु अहिले अब के उले गर्नु थालेको छ हैन, भाइले के गर्नु थालेको छ काव्यान्सको एक्टिभिटिजहरु म तपाईहरुलाई दिनमा देखाउने छु। भाइ चाहिँ कस्तो छ आजकल, बदमासी गर्छ है, हेर्दै गर्नुस् होला। हाय भन्दै बाबा, हेलो। पुरा पल्टिने भएको छ अहिले है, र उलाई चाहिँ अहिले फिलहाल एक्लै छोड्नुहरु पनि हुँदैन हो। पुरा पल्टिँदैछ बेडबाट यताउता। के को लिस्ट? कोलाई? मलाई? मलाई कि भाइलाई? कस्तो चीज भन्नुभएको? ए त्यस्तो त केही चाहिँदैन अहिले त, अब नेक्स्ट मन्थ मात्रै हो। हाय भन्नु न। डेभिड काव्यांश। अब उसलाई अब मेरो एउटा काम चाहिँ सक्यो, स्पोजिङहरु गरेर आज चाहिँ नुहाइदिँदिन किनभने नानी चाहिँ पुरा खोक्दैछ हिजोदेखि हो। अन्तखेरि चाहिँ स्पोजिङ गर्दै हाले। अब खेल्छ, म एकछिन काम पापालाई ब्रेकफास्ट दिनुपर्छ। अपोइ हाय भन्नु। हुन्छ गाइस, हेर्दै गर्नु के हुन्छ कस्तो हुन्छ देखाउँछु। त्यही त बुढा नि, त्यही त। ओहो आज म तपाईहरुलाई नि मेरो मैले अब अस्ति आकोबाट कतिको घर अलिअलि सफा गरिसकेको छु, त्यो देखाउँछु है गाइस आज दिउँसो चाहिँ। अब यहाँ दुधको चिया बनाउनु आँटेको चिया, यसमा मैले चिनी चियापत्ती अलरेडी हालेको छु। त किन मलाई मन नपर्ने बिस्किट किन ल्याइदिनु भएको अन्त हैन? मन पर्ने हो पो खाइहाल्नुपर्छ, त्यो त्यतिकै वेस्ट हुँदैन। खान्न म त, फर्काइदिनु न बा लगेर। हजार एक्सचेन्ज हुँदैन नि त। रुम सफा गर्दैछु, हाम्रो यो सेकेन्ड रुम हैन, दुईटा रुम छ, यो चाहिँ फर्स्ट रुम छ। अहिले चाहिँ म यसलाई अलिकति सफा गर्छु हैन। यो चाहिँ यस्तो छ, म अलिकति बेडहरु मिलाएर चाहिँ यो लगाएर अलिकति मिलाउँछु, कस्तो गर्छु त्यही हेर्दै गर्नुस् होला। र यहाँ चाहिँ कस्तो साह्रो मैला छ कि हेर्नु न, यो हो। अब यसलाई चाहिँ छिपकली पनि रहेछ, सो यसलाई चाहिँ सफा गर्नुपर्ने हुन्छ मैले फर्स्ट हो। देन आफ्टर अरू कामहरू फ्यानहरू सफा गर्नुपर्ने छ। सो के हुन्छ म तपाईहरुलाई देखाउँछु कस्तो बनाउँछु म रुमलाई, देखाउँदैछु, हेर्दै गर्नुस् होला। अन्त मैले चाहिँ छिटो गरेर चाहिँ यो खिड्की सफा गरिसकेँ। नानी उठ्छ फेरि हो, अन्त दबाई दिन आँटेको हो। नानीलाई चाहिँ पुरा खोकी लाग्दैछ भाइलाई, सो म अब उसलाई मेडिसिन दिन्छु। चाहिँ उसले चाहिँ दबाई
खानु चाहिँ सानैदेखि नै मान्थ्यो। यो चाहिँ अलिक उयो छ कि त्यही भएर अलिक मुख बिगार्दैछ। मिठो मिठो भयो सानो, मिठो भयो। चाहिँ जग्गा पनि चेन्ज भएर होला, अन्त वेदरहरू पनि अब यहाँ चेन्ज भएर खोकी लाग्नु थाल्यो। ल भयो, फिनिस्ड भयो, सक्यो सक्यो। फ्रिज आइसकेको छ गाइस हो। र अब हामी चाहिँ यहाँनिर फ्रिजलाई अनबक्सिङ गर्दैछु। अस्तिको हाम्रो मैले भनेको थिएँ नि तपाईँहरूलाई 1,20,000 को फ्रिज चाहिँ आइसकेको छ। कस्तो रहेछ अब तपाईँहरूलाई देखाउँछु है। टेन भन्नुहोस् त, हेर्दै गर्नुहोस् ल। खोलेर म तपाईँहरूलाई देखाउँदैछु ल। अहिले अलिक टाइम लाग्छ। अन्त 1 लाख भनेको त 1 लाखको त अर्कै थियो त, अर्कै आएछ त हौ। आम्मा 500 रुपियाँको फ्रिज आएछ। 500 रुपियाँमा बोरा भनेर बिचारेको गाइज। मैले यही हेरेको थिएँ है, पेन्ट गरेर यो हेरेको थिएँ मैले चाहिँ है। खासमा चाहिँ यहाँ स्टिकर खोल्नु न कस्तो तालेको। सानो पर्का यहाँ अलिकति के भएको थियो साइडमा। चल्छ चल्छ नि अब त्यो अलिअलि तपाईँलाई। भित्र ठिक छ हेर। ठिकै छ। सबै ननिकाल्नु न अहिले नै, पहिला लाइटहरू बालेर हेर्नुहोस् त, चेक गर्नु न। फ्लिपकार्टबाट मगाएको थिएँ फ्रिजको कभर हो, सेटै मगाएको थिएँ। यो सँगै यो पनि, यो चाहिँ अलग्गै, यो चाहिँ फुड म्याट हो। यो चाहिँ अच्छा त पुग्नु, म भिडियो गर्दैछु कस्तो देख्दो रहेछ भित्र। अट्दैन यो, किन अट्दैन ला, ठुलो उल्टा भयो। ला कसरी यस्तो अलिकति काट्नु के भयो? न न न न न एक लाइन दिनुस्। यति किन काट्नु भइहाल्छ नि। खै दुईटा मात्रै स्टेप छ त यसमा त यार। मुनि मुनि म छ दिनु। यो चाहिँ हो आजको हाम्रो। तर यो जग्गा यहाँनिर चाहिँ अलिक नहुने भयो, किनभने यो डोरै खोलिँदैन रहेछ। त्यसको लागि चाहिँ म यहाँ राख्छु। वेलकम टु आवर स्विट होम। यो चाहिँ म यहाँ राखौँ कि या त यो उयसमा राखौँ भनेर सोच्दैछु हो, बाहिरपट्टि। के गर्नुपर्छ यो बादमा हुन्छ। सो यताको जुन चाहिँ लिभिङ रुम थियो, अस्ति तपाईँहरूलाई मैले फर्स्ट भिडियोमै देखाएको थिएँ। यहाँ चाहिँ मैले अहिले यतिको मिलाएको छुइनँ, यहाँ चाहिँ अलग भइरहेको छ। यो चाहिँ हिजो र यो फ्रिजलाई चाहिँ मैले यहाँनिर सेटअप गरिदिएँ। फाइनली यहाँनिर राम्रो देखियो। यो पनि मैले अनलाइनबाट मगाएको थिएँ र यो चाहिँ मजाले मैले उयो गर्न पाएको छुइनँ, किनभने यहाँ लगाऊँ भनेको थिएँ, यहाँ काटी छैन। सो मैले अहिले फिलहाल टेम्पोरेरीको लागि चाहिँ यहाँ लगाइराखेको छु है। र यहाँ भनेर किनेको थिएँ, फेरि घरमा चाहिँ युज भएन, अन्त यहाँ मैले यहाँको लागि लिएको थिएँ। यसको लागि चाहिँ यो स्ट्यान्ड पनि छ। सो यहाँ चाहिँ यसरी लाइट बल्ब चाहिँ म तपाईँलाई देखाउँदैछु, हेर्नुहोस्। यो चाहिँ राति चाहिँ राम्रो देख्छ, नाइटमा चाहिँ अब अहिले गर्दा देख्दैन, राति म तपाईँहरूलाई बेलुका देखाउँछु। त्यही यो सानोबडे सानो खालको पट, प्लास्टिकको फ्लावर भएको यो आएको छु। मैले हिजो प्लान्ट ल्याएको थिएँ एउटा हो, वकमा गएको थिएँ हिजो, त्यति बेला चाहिँ मैले पाएर ल्याएको छु। ल्याएको परबाट। सो मेरोमा भन्ने यस्तो छ, यहाँ चाहिँ छानो सुतिरहेको छ। र हिजो मैले स्टिकर यहाँ टाले, यो पेस्ट यहाँ चिप्काएको थिएँ, त यो चाहिँ कम्ती भएर चाहिँ अहिले यहाँ इन्कम्प्लिट भइरहेको छ, बादमा फुल हुन्छ। सो अहिले चाहिँ यति नै छ, मैले मिलाएको छुइनँ। नानी सुतिरहेको लागि ल्याउनु भएको, फ्रिजमा हालिदिनु। पार्टी त बनता है। आज चाहिँ मैले स्यालेड बनाएको छु। अनि बुढालाई फोन नगरेर कसलाई गर्नु हौ?
अरूलाई गऱ्यो भने पनि फेरि डर होला चेक गर्छ यो चाहिँ मेरो दहीको झोल त्यो के डुबायो सुते कि सुतेन भनेर चेक गर्छ हाफको थाला हाम्रो भात खाने यसले हाल्दा हुन्छ हाम्रो सर्भिङको यो ल्याउनु पर्छ स्पुन है होइन हाल्नु ल ए त्यो निकालेर खा उयो निकाल्नु फुडम्याट किन खानु न एउटा बासी भनेर ए दहीको झोल हामी चाहिँ जाँदैछु भन्छ न खानै आयो छु यहाँ सब्जी गर्नु सब्जी गर्नु त्यही त 10 रुपियाँ कति पर्दो रहेछ वेट गर्दा सोध्नु त दिदी